तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। आम निर्वाचनमा झापामा ओलीलाई निकै ठूलो संघर्ष पर्ने संकेत। झापा क्षेत्र नम्बर 5 मा ओलीसँग चुनाव लड्न कांग्रेसका 3 नेताको दाबी। कति छ त सहज यसबारे जानकारी। नेकपा एमालेको योजना, हरेक पार्टी सदस्यले 2 मत थपेर बहुमतको सरकार बनाएछ। राप्रपाबाट मोरङ 3 का लागि उम्मेदवारमा अभिनेत्री रेखा थापाको नाम सिफारिस। एमाले र राप्रपा बीच चुनावी तालमेलको सैद्धान्तिक सहमति। शीतल निवासबाट बाहिरी लगती राजेन्द्र लिङदेनले गरे एमालेसँग तालमेल गर्ने घोषणा। कोटेश्वरमा माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठ बीच भेटवार्ता, के भयो कुराकानी यसबारे जानकारी। नेकपा एमालेको योजना यस्तो, गठबन्धनको सिट बाँडफाँड 3 चरणमा। गठबन्धन सिट बाँडफाँड टुङ्गो नलागेपछि फुटको सङ्घारमा वाइसेलले गर्यो महेश बस्नेतमाथि हमला। महेश बस्नेतलाई लछार पछार पारेपछि महेश बस्नेत भई आक्रोश, मैले कानुनी उपचार खोज्छु तर वाइसेल गुण्डागर्दी गर्दैन, उत्पादनमा केन्द्रित रहन्छ वाइसेलको भनाई। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दिन प्रतिदिन आक्रोशित हुँदै सत्तारूढ गठबन्धनमा सिट भागभण्डा र आफूले 60 सिट नपाए गठबन्धन छाड्ने चेतावनी। कांग्रेस दोधारमा, कांग्रेस भित्रै शेखर कमुख समूहले विद्रोह गर्दै। बालेन्द्र शाहमाथि काठमाडौँमा डोजर चलाउँदा एक महिलाले गरिने हमला, सुरक्षाकर्मीलाई जोगाउन हम्मे। पशुपति मन्दिरमा बालेन्द्र शाहको क्रेज, महिला दिदीबहिनीहरूले खिचे सेल्फी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अभिनेत्री रेखा थापा आउँदो प्रतिनिधि सभा निर्वाचन लड्ने तयारीमा रहेकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य रहेकी उनी गिरिज जिल्ला मोरङ या काठमाडौँ मध्ये एक कुनै निर्वाचन क्षेत्रबाट चुनाव लड्ने योजनामा रहेकी छिन्। मोरङ क्षेत्र नम्बर 3 बाट प्रत्यक्षतर्फ थापाको नाम सिफारिस भइसकेको छ। उनको घर पनि यही क्षेत्रभित्र पर्ने सुन्दर हरैचामा पर्छ। यहाँबाट थापासँगै अम्बिका प्रसाद अधिकारीको नाम पनि सिफारिस भएको छ। तर पहिलो नम्बरमा सिफारिस रेखा नै उम्मेद्वार हुने सम्भावना बलिरहेको मोरङका केन्द्रीय कमिटी नेता विवेक छेत्रीले बताएका छन्। रेखाको नाम त्यताबाट सिफारिस भएर केन्द्रीय कमिटीमा आइसकेको छ। उनले चुनाव लड्ने सम्भावना बलियो छ। 2074 को निर्वाचनमा वाम गठबन्धन हुँदा मोरङ 3 बाट नेकपा एमालेका नेता भानुभक्त ढकालले जितेका थिए। त्यतिबेला ढकालसँग कांग्रेस उम्मेद्वार सुनिल शर्मा थोरै मतान्तरले पराजित भएका थिए। यसपटक पनि यो क्षेत्रबाट उनीहरू नै चुनाव लड्ने चर्चा चलेको छ। राप्रपा स्रोतका अनुसार मोरङबाट सिफारिस भएकी रेखा थापाको नजर काठमाडौँमा पनि रहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निर्वाचन क्षेत्र मानिएको काठमाडौँ 2 मा पनि उनको खास नजर देखिएको छ। स्थानीय निर्वाचनमा बालेन्द्र शाहले जितेपछि यहाँका मतदाताको परिवर्तित मनोविज्ञानका कारण आफूलाई चुनाव जित्न सहज हुने उनको बुझाइ रहेको छ। त्यसमाथि स्थानीय निर्वाचनमा काठमाडौँ 2 भित्रै पर्ने शङ्खरापुरा नगरपालिकाबाट राप्रपाकै उम्मेद्वारले मेयर जितेका छन्। एकीकृत समाजवादीका नेपाल यसपटक रौतहटबाट चुनाव लड्ने चर्चा चलेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेपाली कांग्रेस नेतृत्वमा माओवादी सहितको वाम लोकतान्त्रिक गठबन्धन बनेपछि 2074 को सबैभन्दा ठूलो दल नेकपा एमाले अहिले प्रतिपक्षमा रहेको छ। 2074 को आम निर्वाचनमा नेकपा माओवादी केन्द्रसँग मिलेर वाम गठबन्धन गर्दा 2 दलको संयुक्त मत करिब 2/3 नजिक रहेको थियो। तर उक्त निर्वाचनपछि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले 2 पटकसम्म संसद विघटन गरिदिएपछि त्यसबेलाको 2/3 मत छिन्न भिन्न भइसकेको छ। अहिले माओवादी कांग्रेससँग मिलेर मङ्सिर 4 का लागि चुनावी तयारी गरिरहेको छ। अर्कातिर उसको कुनै पनि बेलाको सहयात्री नेकपा एमाले एक्लै चुनावी कुनै पनि बेला
कुनै बेलाको सहयात्री नेकपा एमाले एक्लै चुनावी तयारीमा होमिएको छ। 2074 को चुनावमा नेकपा एमाले र माओवादी गठबन्धन गरेर जाँदा प्रत्यक्षतर्फ 45.71% मत ल्याउन सफल भएका थिए। प्रत्यक्षतर्फ 103 सिट उठाएको नेकपा एमाले 30.68% मत ल्याएको थियो। साथै अर्कातिर नेकपा एमालेसँग तालमेल गरेको माओवादीको मत 15.3% थियो। उता एक्लै 154 स्थानमा उम्मेदवारी दिएको काङ्ग्रेसको मत 35.74% रहेको थियो। तर नेकपा एमालेलाई यो पटकको संसदीय निर्वाचनमा प्रत्यक्षतर्फको मत जोगाउन सबैभन्दा चुनौती आइलागेको छ। माधवकुमार नेपाल नेतृत्वको समूहले एमाले छाडेर एकीकृत समाजवादी बनाएपछि एमाले स्थानीय तह निर्वाचनमै धक्का खाएर दोस्रो स्थानमा झरिसकेको छ। 2074 मा माओवादी समेतको मतको बलमा प्रत्यक्षतर्फ 80 सिट जित्दै पहिलो शक्ति बनेको नेकपा एमाले मङ्सिरको चुनावमा पनि एक्लै बहुमत ल्याउने योजना सहितको दस्तावेज नै तयार गरेको छ। यता वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 34% मत ल्याएको छ। उक्त 34% मतमा 16% थप्ने योजना नेकपा एमाले बनाएको छ। ओलीले पनि उक्त 34% 16% मत थपेर 50% पुर्याउने योजना केन्द्रीय कमिटीमा पेश गरेको दस्तावेजमा उल्लेख गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 10-11 भदौमा बसेको चौथो केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा 16% मत थप्न सकिएमा बहुमत पुग्ने तर्क गरेका छन्। गत मङ्सिरमा भएको 10औं महाधिवेशनमा नेकपा एमालेका 8,55,000 सङ्गठित सदस्य थिए। त्यो संख्या पार्टी प्रवेश क्रमले अझै बढेको दाबी एमाले गरेको छ। नेकपा एमाले अहिले सङ्गठित सदस्यता संख्या 11 लाख पुगेको बताइरहेको छ। अर्कातिर 2074 को समानुपातिक निर्वाचन प्रणालीतर्फ नेकपा एमाले 33.25% मतसहित ठूलो दल बनेको थियो। यो प्रणालीमा काङ्ग्रेसको पक्षमा 32.77% मत झरेको थियो। माओवादीको पक्षमा प्रत्यक्षमा भन्दा कम अर्थात् 13.65 मत रहेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ बीच भेटवार्ता भएको छ। आज मङ्गलबार नेपाल निवास कोटेश्वरमा भएको दुई नेता बीचको भेटमा चुनावी घोषणापत्र निर्माण र एकता संयोजन समितिमा रहने नेताहरूबारे छलफल भएको बताइएको छ। मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा एउटै घोषणापत्र लिएर जान एकीकृत समाजवादी र माओवादी बीच सहमति भएको छ। उनीहरूले पछिल्लो राजनीतिक बारे समेत छलफल भएको अध्यक्ष नेपाल निकट एक नेताले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका प्रभावशाली युवा नेता तथा पूर्व मन्त्री महेश बस्नेतको सचिवालयले नेता बस्नेतमाथि वाइसेलको भौतिक आक्रमण भन्दै जारी भिडियो झुटो प्रचार मात्रै भएको भन्दै आपत्ति जनाएको छ। महेश बस्नेतको सचिवालयले आज एक नोट जारी गर्दै ती फेक भिडियो जारी गर्ने केशव थुलुङ र उनको भिडियो सुनियोजित रूपमा प्रचार गर्नेलाई कानुनी कारबाही गर्ने पनि चेतावनी दिएको छ। बस्नेतका स्वकीय सचिव दिनेश थापाले जारी गरेको वक्तव्यमा यस्तो भनिएको छ। गएको स्थानीय चुनावमा सिन्धुपाल्चोक चौतारा नगरपालिकामा माओवादीका तर्फबाट मेयरको टिकट कृष्णप्रसाद सापकोटालाई दिएपछि मनोनयन दर्ता गर्न जाने क्रममा माओवादीकै निवर्तमान मेयर आमन सिंह तामाङ पक्षका कार्यकर्ता बीच भएको विवादको भिडियोलाई माओवादी केन्द्रका अराजक तत्त्वहरू केशव थुलुङ, एसपी रेग्मी लगायतले सामाजिक सञ्जालको दुरुपयोग गरी नेकपा एमालेका युवा नेता महेश बस्नेतलाई नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसेलका युवाहरूद्वारा भौतिक आक्रमण गरेको भने झुटा प्रचार गरिएकोमा हाम्रो गम्भीर आपत्ति रहेको छ। हाम्रो शुभचिन्तक तथा पार्टी कार्यकर्तालाई भरममा नपर्न अपिल गर्दै सामाजिक सञ्जालको दुरुपयोग गरी व्यक्तिगत चरित्र हत्या गर्ने अराजक यस्ता तत्त्वहरूलाई कानुनी कारबाही गर्नेछौँ। तत्काल साइबर क्राइममा जानकारी गराई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने समेत सम्पूर्णलाई जानकारी गराउँदछौँ। स्वकीय सचिव दिनेश थापा। साथै नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन्द्र शाहले नक्सा पास नभएका संरचनाहरूमा डोजर आतंक मच्चाए उपत्यका बस्न लायकको नरहने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता बस्नेतले यस्तो प्रतिक्रिया दिएका हुन्। त्यस्तै उनले मेयर बालेन्द्र शाहलाई अर्काको पुर्ख्यौली सम्पत्तिलाई ध्वस्त नपार्न पनि चेतावनी दिएका छन्। उनले निर्माणबाट नै सुन्दरता ल्याउन सकिन्छ भन्ने कुरा हेर्नका लागि आफ्नो निर्वाचन क्षेत्रमा जान काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई आग्रह गरेका छन्। नक्सा पास नभएका घरहरू संरचनाहरूलाई डोजर लगाएर ठोक भनेर काठमाडौँभित्रका 18 जना मेयरले 18वटा डोजर लिएर हिँडे भने उपत्यका बस्न लायकको रहँदैन, बस्न नलायक ठाउँ हुन्छ, उनले चेतावनी दिँदै भनेका छन्।
दर्शक महानुभाव, त्यसैगरी रविन्द्र मिश्रले चुनाव अगाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग एकता र नेकपा एमालेसँग चुनावी तालमेलको प्रयास गरेका छन्। विवेकशील साझा पार्टीको अध्यक्ष पद छाडेका मिश्रले केही दिन अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत भेटेका थिए। उनी निकट स्रोतका अनुसार उनी आगामी प्रतिनिधि सभामा काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने तयारीमा रहेका छन्। त्यसका लागि उनले नेकपा एमाले आफूलाई समर्थन गर्ने अपेक्षा समेत राखेका छन्। मंगलबार कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा उनले भने कुरा टुङ्गिसकेको छैन, तर नेकपा एमाले समर्थन गर्छ भन्ने मेरो अपेक्षा हो। एमाले अध्यक्ष ओलीसँग आसन्न निर्वाचन र देशको राजनीतिक साथै विविध विषयमा कुराकानी भएको मिश्रले बताएका छन्। त्यस्तै आगामी चुनाव अघि नै मिश्रले राप्रपासँग पार्टी एकताको प्रयासलाई समेत अगाडि बढाएका छन्। विवेकशील साझाको केन्द्रीय समिति र पार्टी पङ्क्तिमा राप्रपासँग एकता हुनुपर्छ भन्ने ठूलो जमात रहेको बुझाइ उनको छ। राप्रपासँग एकता हुनका लागि केन्द्रीय समितिबाट निर्णय हुनुपर्छ। विवेकशील साझा मिश्रले छाडेपछि समीक्षा बास्कोटालाई अध्यक्ष बनाइएको छ। राप्रपासँग एकता नभएर मिश्र विवेकशील साझा पार्टीबाटै चुनावमा उठ्ने तयारी गरेका छन्। मिश्र यसअघि 2074 सालको चुनावमा पनि काठमाडौँ क्षेत्र नम्बर 1 बाट उठेका थिए। त्यति बेला उनी नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहसँग 818 मतले पराजित भएका थिए।